नमस्कार, बिजनेस प्लस टेलिभिजनको न्यूज बुलेटिन बिजनेस टुडेमा स्वागत छ। म जीवन खड्का। सुरुमा हेडलाइन्स। मुलुकभर सार्वजनिक जग्गा अतिक्रमण बढ्दो, सरकारको ध्यान नजाँदा सरकारी जग्गा व्यक्तिको नाममा गर्ने प्रवृत्ति बढ्यो। पेट्रोलियम पदार्थको मूल्य फेरि बढ्यो। नयाँ मूल्य अनुसार पेट्रोल प्रति लिटर 116 रुपियाँ तथा डिजल र मट्टीतेलमा प्रति लिटर 99 रुपियाँ आयो। स्थानीय सरकारमै मौलायो भ्रष्टाचार, नगरपालिकामा तालाबन्दी गर्ने चेतावनी। नगरपालिकाकै असन्तुष्ट पक्षद्वारा भ्रष्टाचारका विरुद्ध अदालतमा मुद्दा हाल्ने तयारी। जनता आवास अन्तर्गत जनकपुरमा पाल र टहरामा गुजारा गर्दै आएका दलित समुदायका स्थानीयले पाए पक्की घर। 124 वटा घर संयुक्त रूपमा हस्तान्तरण। र मंगलबार नेप्से सूचक 59.70 अङ्कले घटेर 2455.33 बिन्दुमा कारोबार। 6 अर्ब 11 करोड 96 लाख 38,669 रुपियाँको खरिद। बिजनेस टुडेको सुरुमा मुलुकभर सार्वजनिक जग्गा अतिक्रमण तीव्र सम्बन्धी समाचार। नेपालमा हालसम्म 59% जग्गाको नाप नक्सामै नभएको सरकारी तथ्याङ्क छ। सरकारी पक्ष नै आफ्नो कर्मक्षेत्रबाट विचलित र बेखबर भइदिँदा सरकारी जग्गा अतिक्रमण तीव्र रूपमा भइरहेको छ। महालेखा परीक्षकको 56औं प्रतिवेदनले नै 66,000 वर्गमिटर सरकारी जग्गा अतिक्रमण भएको उल्लेख गरेको छ। सार्वजनिक जग्गा अतिक्रमण जसको हातमा डाडु उसैले गरिरहेको आरोप पनि बेला बेलामा आउने गरेको छ। तैपनि सरकार किन चुप छ? रसिला कार्कीको रिपोर्ट। पछिल्लो समय पोखराको फेवातालको करिब 1600 रोपनी जग्गा अतिक्रमण भएको सार्वजनिक भएपछि धेरैमा सार्वजनिक जग्गा हडप्ने गिरोहहरू नै सरकारी सेटिङमा चल्ने गरेको आरोप लगाउन थालेका छन्। तथ्याङ्क हेर्ने हो भने पनि अवस्था त्यस्तै छ। गुठी संस्थानले पछिल्लो पटक 2071 सालमा तयार गरेको अभिलेख अनुसार पहाडमा 5,61,990 रोपनी र तराईमा 66,330 बिघा गुठी जग्गा छ। तीमध्ये काठमाडौँ बबरमल स्थित केदारेश्वर महादेव गुठीको 2 रोपनी 14 आना अतिक्रमणमा परेको छ। जनकपुरका विभिन्न गुठीको 1,188 कित्ता तथा दाङको नारायणपुरमा रहेको करिब 157 रोपनी अतिक्रमण परेको छ। पाटनको बटुक भैरव, भक्तपुरको दत्तात्रेय, काठमाडौँको हनुमान ढोका क्षेत्र र जनकपुर धाम क्षेत्रको विभिन्न गुठीका 1,188 कित्ता जग्गा अतिक्रमण भएको सरकारी निकाय महालेखा परीक्षकको कार्यालयले नै बताइरहेको छ। पछिल्लो समय जग्गा अतिक्रमणमा सरकारले ध्यान नदिएको भन्दै सर्वसाधारणले समेत आक्रोश पोख्दै आएका छन्। सार्वजनिक जग्गाहरूलाई चाहिँ अब मान्छेहरूले आफ्नो नाममा ल्याएको त्यो त राम्रो होइन। अब यस्तो मान्छेहरूले आफ्नो नाममा ल्याउने मान्छेहरूलाई चाहिँ सरकारले चाहिँ कारबाही गर्नुपर्छ। सरकारले अब के कति कस्तो तरिकाले अब होइन अब यो भन्नु न भूमि अतिक्रमणहरू भइरहेछ। कतिपट्टि अब वन जङ्गलको डाँडाहरू पनि प्राय मानिसहरूले आफ्नो भनेर लिइरहेछ नि, त्यो लिनु चाहिँ राम्रो होइन। सरकारले चाहिँ त्यसमा चाहिँ ध्यान पुर्याउनु पर्छ। जता हेर्यो उतै सरकारी तथा सार्वजनिक जग्गा अतिक्रमण गर्ने, हडप्ने र आफ्नो बनाउने क्रम तीव्र रूपमा चलिरहेकै छ। तर सरकारी निकाय भने यस्तो कार्य रोक्न सक्षम पटक्कै देखिएको छैन। जग्गा अतिक्रमण गर्नेलाई सरकारले कारबाहीको दायरामा ल्याउन सकेको छैन। सरकारी, सार्वजनिक, गुठी, सामुदायिक तथा पट्टी जग्गाको संरक्षणको जिम्मा सरकारको कार्य डिभिजन नियमावलीले भूमि व्यवस्था मन्त्रालय र स्थानीय सरकार सञ्चालन ऐन 2074 ले स्थानीय तहलाई दिइसकेको छ। मन्त्रालयले स्थानीय तहहरूलाई जिल्ला प्रशासन, नापी तथा मालपोत कार्यालयसँग समन्वय गरी जग्गा संरक्षणको जिम्मा दिएको हो। मार्गदर्शन बमोजिम स्थानीय तहले सरकारी र सार्वजनिक जग्गाको संरक्षणका लागि तारबार या पर्खालले घेर्ने र पहिचानका लागि क्षेत्रफल लगायतको विवरण खुलाएको बोर्ड राख्नुपर्ने उल्लेख गरेको छ। तर मालपोत कार्यालयहरूले त सरकारी र सार्वजनिक जग्गाको केन्द्रीय अभिलेख राखेको समेत देखिँदैन। सरकार राज्य होइन, राज्य जो हो त्यो राज्यकै मिलीभगतमा मात्रै सबै हुन सकिन्छ। किन भन्नाले त्यसरी आँट गर्ने भनेको एउटा हाम्रो संस्कार र संस्कारले पनि दिँदैन, हाम्रो धर्मले पनि दिँदैन होइन। अब धर्म र संस्कार छोडिसकेपछि त्यो मान्छेले गरिने कुरा हो। त्यसपछि अब पछिल्लो चरणमा आएर चाहिँ जुन लिखितहरू हुन थालेपछि लिखित दिने भनेको त सरकारले हो।
अब सरकारले दिएपछि त सरकारमा बस्ने, राज्य सञ्चालन गर्ने, राज्यलाई सहयोग गर्ने अब को पर्छ त्यसमा, होइन? सबै उनीहरू सबै नै हुन्। जनकपुरको बाराही गुठीको 6 बिघा 3 कट्ठा 5 धुर जग्गा गुठी संस्थानले जनक हजारी विद्यापीठलाई अध्ययन कार्य सञ्चालन हुँदासम्मका लागि भनेर भोगचलन गर्न दियो, जसमध्ये 2 बिघा 14 धुरमा रत्नसागर मठका महन्थेले कृत्य गरी मठका पुजारीको नाममा मोही कायम गरेर कानून अनुसार नै मोहीको हैसियतले आधा जग्गा आफ्नो नाममा बनाए। त्यस्तै रौतहटको मालपोत कार्यालयले साविक लक्ष्मीनिया गाउँ विकास समितिको करिब 40 बिघा 2 कट्ठा 10 धुर जग्गा व्यक्तिलाई पास गरिदियो। यी र यस्ता उदाहरण देशभरि नै सर्वत्र भेटिन्छन्, तर सरकारी निकाय भने मौन जस्तै देखिन्छ। प्रतिवेदन पहिला चाहिँ जनताका आँखामा छालो हाल्नको लागि आयोग बनाइदियो। आयोगले प्रतिवेदन दिएपछि सरकारले के गर्यो भनेदेखि त्यो के भने प्रतिवेदन कार्यान्वयन गर्नतर्फ लागेन। किन लागेन भन्नुहुन्छ? त्यसको पछाडिको कारण के भने जब सरकार के भने त्यो प्रतिवेदन कार्यान्वयन गर्ने भयो, त्यसपछि भूमाफियाहरू, त्यसबाट के भनेदेखि अनुचित लाभ लिने मान्छेहरूले के गर्न थाले भने सरकारलाई घेराबन्दीमा पाले। सरकारका मान्छेहरूलाई के भने अनुचितमा के प्रभावमा पाले। प्रभावमा पाल्न थालेपछि अब के हो त भन्दा राहुल आएको प्रतिवेदन लगेर थन्क्यो। थन्किएपछि एउटा मन्त्री आउँछ, एउटा भूमि सुधार मन्त्री आयो, कार्यान्वयन गर्न के खोज्छ, फेरि भूमाफिया लगेर थैली बुझाउँछ, बुझाएपछि फेरि त्यो के रोकिन्छ। मन्त्रालयले सरकारी तथा सार्वजनिक जग्गा संरक्षण सम्बन्धी मार्गदर्शन जारी गर्दै सबै स्थानीय तहसितको समन्वयमा अतिक्रमण रोक्ने नीति लिए पनि कार्यान्वयन प्रभावकारी हुन सकेको छैन। जो जसले सरकारी जग्गाको अतिक्रमण र दोहन गरेका छन् उनीहरूलाई कारबाहीको दायरामा ल्याउने हो र हदैसम्मको कारबाही गर्ने हो भने सायद सरकारी जग्गाको अतिक्रमण केही हदसम्म भए पनि रोकिने थियो। पेट्रोलियम पदार्थको मूल्य फेरि बढेको छ। नेपाल आयल निगमले सोमबार मध्यरातिदेखि लागू हुने गरी पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरेको हो। निगमका प्रवक्ता विनित मणि उपाध्यायका अनुसार पेट्रोल, डिजेल र मट्टीतेलमा प्रति लिटर 2 रुपियाँका दरले मूल्य वृद्धि गरिएको छ। नयाँ मूल्य अनुसार पेट्रोल अब प्रति लिटर 116 रुपियाँ कायम भएको छ। यस्तै डिजेल र मट्टीतेल प्रति लिटर 79 रुपियाँ कायम भएको छ। यस्तै हवाई इन्धन आन्तरिक उडानतर्फ साबिकको प्रति लिटर बिक्री मूल्यमा रु 5 ले वृद्धि गरी 72 रुपियाँ कायम गरिएको निगमले जनाएको छ। यस्तै हवाई इन्धन अन्तर्राष्ट्रिय तर्फ प्रति किलोलिटर 25 अमेरिकी डलरले वृद्धि गरी 893 प्रति किलोलिटर कायम गरिएको छ। खाना पकाउने एलपी ग्यासको खुद्रा मूल्य भने यथावत नै कायम राखिएको निगमले जनाएको छ। मूल्य समायोजन पश्चात पनि भारतीय सीमा रक्सोलसँग जोडिएको नेपालको वीरगञ्ज क्षेत्रमा पेट्रोल लिटरमा 35 रुपियाँ 93 पैसा र डिजल प्रति लिटर 42 रुपियाँ 7 पैसा नेपालतर्फ सस्तो रहेको निगमले जनाएको छ। निगमले यसअघि यही फागुन 4 गते पनि पेट्रोलियम पदार्थमा मूल्य वृद्धि गरेको थियो। इन्डियन आयल कर्पोरेसनले सोमबार पठाएको मूल्य सूची अनुसार नै मूल्य समायोजन गरिएको निगमले जनाएको छ। बिजनेस टुडेमा पालो भएको छ ब्रेकको। बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार। विश्वकै सबैभन्दा लामो केबल कार मुक्तिनाथ दर्शन प्रणाली सञ्चालनका लागि विदेशी बैंकहरू सकारात्मक देखिएको प्रवर्धक संस्थाले जनाएको छ। लगानीका लागि सकारात्मक भए पनि पहिलो शर्तका रूपमा आयोजना विकास सम्झौता पीडीए हुनुपर्ने शर्त उनीहरूले अगाडि राखेको बताइएको छ। प्रवर्धक संस्था मुक्तिनाथ दर्शनले आगामी 6 महिनाभित्र पीडीए सम्पन्न गरी लगानी जुटाएर आगामी वर्षदेखि निर्माण थाल्ने योजना रहेको बताएको छ। संस्थाले लगानीका लागि विभिन्न देशका बैंकहरूसँग लगानीका लागि भएको छलफल सहमतिको नजिक पुगिसकेको जनाएको छ। सो पुँजी जुटाउनका लागि कम्पनीले सर्वसाधारणलाई प्राथमिक शेयर आईपीओ बिक्री गर्ने योजना बनाएको छ। कम्पनीले केबल कारको विस्तृत आयोजना प्रतिवेदन डीपीआर तयार गरी गत कार्तिक 15 गते नै लगानी बोर्डमा बुझाइसकेको छ। यो वर्ष पीडीए वित्तीय व्यवस्थापन र निर्माण सम्झौताको काम सकेर आगामी 2078 पुसदेखि केबल कार संरचनाको निर्माण थालेर 43 महिनाभित्रै सेवा सञ्चालन गर्ने उसको योजना रहेको छ। सप्तरीको सप्तकोशी नगरपालिकामा नीतिगत रूपमै भ्रष्टाचार मौलाउँदै गएको भन्दै असन्तुष्ट पक्षहरूले चरणबद्ध आन्दोलनको घोषणा गरेका छन्। नगरमा कर्मचारी, शिक्षक नियुक्ति तथा विकास निर्माणका कार्यमा अनियमितता हुँदै आएको भन्दै आन्दोलन सुरु भएको हो। एक रिपोर्ट। सप्तकोशी नगरपालिकामा नेकपाको पूर्ण बहुमत सहितको सरकार छ।
जनअपेक्षा पूरा गर्न जनताले दिएको बहुमतभित्र विभिन्न कारणले फाटो परेपछि त्यसको परिमाण प्रदर्शनमा परिणत भएको छ। नेकपा भित्रकै असन्तुष्ट पक्षको नेतृत्वकर्ता वडा नम्बर 1 का वडा अध्यक्ष नारायण आचार्य सहितको टोलीका साथमा विपक्षी दलहरू नेपाली कांग्रेस, जसपा नेपाल र राप्रपा संयुक्त रूपमा विरोधमा उत्रिएका हुन्। नगरमा कर्मचारी तथा शिक्षक नियुक्ति प्रक्रियामा नातावाद, कृपावाद हावी भएको उनीहरूको आरोप रहेको छ। नगरपालिकाका निमित्त प्रशासकीय अधिकृत, सूचना अधिकारी, शिक्षा शाखा प्रमुख, परीक्षाका लागि बाहिरबाट बोलाइएका विज्ञहरूको टोली लगायत झण्डै 1 दर्जन व्यक्तिलाई असन्तुष्ट पक्षले परीक्षा कक्षमै थुनेर तालाबन्दी गरेका थिए। नयाँ भर्ना खोल्नु, पुरानो भर्ना भइसकेका कर्मचारीले म्याद नथपेर त्यो विद्यालयले गरेर आर्थिक चलखेल गर्न नपाएकोले उनीहरूलाई अवकाश दिएर अहिले नगरपालिकाले स्वयंले आफू चाहिँ परीक्षा लिँदै एकपल्ट परीक्षा लिएर पदपूर्ति भएको पदलाई चाहिँ फेरि परीक्षा लिएर आर्थिक घोटाला गर्ने चाहिँ नगर प्रमुख र प्रमुख प्रशासकीय अधिकृतको चाहिँ र शिक्षा शाखाको चाहिँ यो चलखेल भएको हुनाले असहयोग गर्ने प्रविधिले विरोध प्रदर्शन भएको भन्दै मेयर उत्तम कुमार शर्माले तालाबन्दी खोलेर परीक्षा सुचारू गर्नुभएको छ। असहमति भए बसेर छलफल गर्न आवश्यक रहेको आन्दोलनमा उत्रेर नहुने सप्तकोशी नगरपालिकाका मेयर उत्तम कुमार शर्मा बताउँछन्। प्रक्रिया पुरै चाहिँ तपाईको पूरा गरेको छ कार्यालयले। अब प्रश्न के छ भने मान्छे को पास भयो, त्यो मान्छे पास भएका मान्छेको नाम हेरेर अनि त्यो अन्दाज गरिएको छ चाहिँ यो चाहिँ यसरी फलानाका भयो भनेर। अब त्यो खुला प्रतिस्पर्धामा त जो पनि पास हुन सक्छन्। अब हामीले त्यसलाई अब त्यो के अरे अधिकृतका चाहिँ भतिजा किन भए, अब तपाईँको कुनै चाहिँ प्रतिनिधिका चाहिँ छोराछोरी किन भए भनेर प्रश्न गर्न त सकिँदैन खुला प्रतिस्पर्धामा। असन्तुष्ट पक्षले भने स्थानीय सरकार एकलौटी रूपमा अघि बढेको भन्दै आफ्ना माग पूरा नभए नगरपालिकामा तालाबन्दी गर्ने चेतावनी दिएका छन्। भ्रष्टाचारका विरुद्ध चरणबद्ध आन्दोलन गर्नका साथै विभिन्न शीर्षकमा भएका भ्रष्टाचारका विरुद्ध आन्दोलनमा मुद्दा हाल्ने तयारी रहेको आन्दोलनमा उत्रिएकाहरूले बताएका छन्। सप्तरी सहकर्मी बीपी कोइरालाको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट। जनकपुर धाम उपमहानगरपालिका वडा नम्बर 12 र 13 का दलित बस्तीका बासिन्दा जनता आवास अन्तर्गत घर पाएपछि उत्साहित बनेका छन्। विगत 2 वर्षदेखि पाल र टहरामा गुजारा गर्दै आएका उनीहरूलाई एक कार्यक्रमका बीच पक्की घर हस्तान्तरण गरिएको छ। जनकपुर धाम उपमहानगरपालिका वडा नम्बर 12 र 23 वडामा भुपड बस्तीमा बस्दै आइरहेकालाई पक्की घर हस्तान्तरण गरिएको छ। प्रदेश 2 का भौतिक पूर्वाधार तथा योजना मन्त्री जितेन्द्र सोनल र जनता आवासका धनुषा संयोजक परमेश्वर शाहले जनताको आवास कार्यक्रम अन्तर्गत 124 वटा घर संयुक्त रूपमा दलित समुदायका बासिन्दालाई हस्तान्तरण गर्नुभएको हो। पक्की घर पाएपछि स्थानीयहरू खुसी भएका छन्। परीक्षा सब कुछ कर पड़े हाजी। अब हमारे ये घर बन गई बहुत बढ़िया भेली की बहुत निमन भेली। अब हम सब कहीं आराम से रह बड़ मन खुशी भेली। हमरा सबके घर बना देली ये बहुते है। हमरा सबके बड़ मन खुशी भेली। हमरा सबके ये धन्यवाद करै छी। बड़ खुशी कैला खुशी है खुशी में छी भगवान हमरा पर सहारो है। हां भगवानो है सहारा। पहले छल माटी के घर या पता का खाए के व्यवस्था नहीं चला एगो अथी चला बड़ तकलीफ चला या बना दे के निक लगे घर द्वार बहुत से बढ़िया बना देला प्रदेश सरकार। भौतिक पूर्वाधार तथा योजना मन्त्री जितेन्द्र सोनलले संघको बजेटको योजना भन्दा पनि राम्रो र स्तरीय भवन निर्माण गरी हस्तान्तरण गरिएको दावी गर्नु भएको छ। हम सब कह लीजिए घर बना के हम देवे अपना भाई बहन के दलित समुदाय के तो बांस न लगेबे, हम सब लोहा लगेबे। ऊपर के एस्टीमेट में 2 नंबर ईटा है। कार्यविधि जाके कोई भी देख सके छे प्राविधिक रूप से, लेकिन हम सब कहली कि 1 नंबर ईटा से घर बनबे। और आज हमरा बहुत खुशी लागल कि हम जब अपने से गइलिए तो ईटा के ठोक के देख लिया, हमारे प्राविधिक सब देखेलक, हमारे पत्रकार साथी सब देखलकै तो कहलकै ना पूरा के पूरा नंबर 1 नंबर ईटा से घर बनल। पहिलो चरणमा डोम, हलखोर, मुसहर र मेस्तर समुदायको घर निर्माण भइरहेको छ। यस वर्ष धनुषामा 231 वटा घर निर्माण भइसक्नु पर्नेमा अहिलेसम्म 121 वटा घर बनेको छ। 131 घर संपन्न कर चुकल छी जे कि हस्तांतरण के क्रम में छी। और कुछ घर में की भेले अपने के जना बसैया में छै ओइ में मुद्दा पड़ गेल छै, तै कारण से घर और की से अन्योल में छै है ना। और जते 75-76 के अन्योलता बाहेक और सब घर संपन्न भ गेल छै। 75-76 के योजना के अवस्था ई छै तेने अपने के
76-77 में हम सब जम्मा 495 घर समझौता के लिए धनुषा के लागि तै में अपने के 156 घर सम्पन्न भ चुकल छ। जनता आवास कार्यक्रमका लागि गत वर्ष 20 करोड तथा यस वर्ष 7 करोड रुपैयाँ विनियोजित भएको छ। घरबार विहीनहरू निर्माण गर्न बाँकी घर चाँडै बन्नेमा आशावादी भएका छन्। धनुषा सहकर्मी कैलाश दासको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट। बारा जिल्लामा रहेको देवताल गाउँपालिका कार्यालयको नयाँ भवन निर्माण भएको छ। देवताल गाउँपालिका पिपराडी गोठ वडा नम्बर 4 मा 1 करोड 12 लाखको लागतमा नयाँ भवन निर्माण गरिएको हो। गाउँपालिकाले नयाँ भवनबाट आफ्नो सेवा सुरु गरेसँगै सेवा प्रभावकारी र सहज ढङ्गबाट दिन सकिएको गाउँपालिका अध्यक्ष चन्दन कुमार सिंहले जानकारी दिनुभयो। हाल 1 तलाको भवन निर्माण सम्पन्न भएको छ भने केही समयपछि अर्को तला थप्ने योजना रहेको छ। गाउँपालिकामा 8 वटा वडा रहेको छ। गाउँपालिकाले दिने सबै सेवा एउटा भवनबाट सुरु भएपछि गाउँपालिकावासीमा सेवा लिनको लागि सहज भएको छ। बिजनेस टुडेमा पालो भएको छ ब्रेकको। बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार। होटल तथा रेस्टुरेन्ट व्यवसायी सङ्घ रूपन्देहीको 20औं वार्षिक साधारण सभा तथा 10औं अधिवेशनबाट अध्यक्षमा रामप्रसाद गौतम निर्वाचित भएका छन्। गौतमले 349 मत ल्याएर विजयी हुनुभएको हो। उहाँका प्रतिद्वन्दी जीवन प्रसाद श्रेष्ठले 294 मत ल्याउनु भएको निर्वाचन समितिले जनाएको छ। यसैगरी वरिष्ठ उपाध्यक्षमा बाबुराम गौतम, प्रथम उपाध्यक्षमा लेखनाथ भण्डारी, द्वितीय उपाध्यक्षमा रोमाकान्त पाण्डे, महासचिवमा माधव कुमार खनाल र कोषाध्यक्षमा टङ्क पराजुली विजयी हुनुभएको छ। 850 मतदाता रहेकोमा 705 मत खसेको थियो। यो पटक काङ्ग्रेस र नेकपा प्रचण्ड पक्ष निकटका व्यवसायी एकातिर तथा नेकपा ओली समूहका व्यवसायी अर्को समूहमा विभाजित भएर चुनावी मैदानमा उत्रेका थिए। सरकारले पेट्रोलियम पदार्थको परनिर्भरता अन्त्य गर्ने भन्दै विद्युतीय सवारी प्रवर्धन गर्ने घोषणा गरे पनि ठोस नीति भने निर्माण गर्न सकेको छैन। विद्युतीय सवारीमा प्रोत्साहनका लागि सरकारले कुनै नीति तयार नगर्दा हाल सञ्चालन भइरहेका विद्युतीय सवारी पनि विस्थापित हुने अवस्थामा पुगेका छन्। नेपालमा विद्युतीय सवारी साधन सञ्चालन गर्ने भन्ने चर्चा चलेको धेरै भइसक्यो। अझ 2072 सालको भारतीय नाकाबन्दी पछि त सरकारबाटै विद्युतीय सवारी साधनलाई प्रोत्साहन गरी नेपालमा धेरैभन्दा धेरै सवारी सञ्चालनमा ल्याउने घोषणा भयो। तर पछिल्लो समय सरकारको यो घोषणा कार्यान्वयनमा आउन सकेको छैन। सरकारले घोषणा गरे पनि नीति निर्माण नहुँदा विद्युतीय सवारी प्रतिको मोह घट्दै गएको छ। सरकारले सवारीका लागि चार्जिङ स्टेसन समेत निर्माण गर्न सकेको छैन। 2074 मा देशका 50 स्थानमा चार्जिङ स्टेसन बनाउने प्रतिबद्धता जनाएको विद्युत प्राधिकरणले लामो समयपछि बल्ल पहल थालेको छ। नेपालमा वार्षिक 1 खर्ब 20 अर्ब बराबरको इन्धन आयात हुन्छ। विद्युतीय सवारी साधन सञ्चालन हुँदा पेट्रोलियम पदार्थ आयात घट्ने र वातावरण प्रदूषण न्यून हुने भन्दै सरकारले विद्युतीय सवारी साधन सञ्चालनको घोषणा गरे पनि अहिले सञ्चालन भइरहेका सवारी बन्द हुने अवस्थामा छन्। नेपालका हाल निजी क्षेत्रका 6 वटा ठुला र 11 वटा साना विद्युतीय सवारी सञ्चालनमा छन्। ठुला 6 मध्ये 4 मात्रै सञ्चालनमा छन् भने 2 वटा सवारी बन्द भइसकेका छन्। अहिले युरोपियन युनियन, चीन जस्ता थुप्रै मुलुकले मात्र होइन, छिमेकी भारतले पनि डिजल र पेट्रोलका सवारी साधनलाई विस्थापित गरी विद्युतीय सवारी साधन सञ्चालनको घोषणा कार्यान्वयन गर्न थालिसकेका छन्। तर नेपालमा भने यसको कार्यान्वयन कछुवा गतिमा छ। सरकारले ल्याएको अवधारणा सकारात्मक भए पनि कार्यान्वयनमा देखिएको ढिलाइले अबका केही समयमा भएका विद्युतीय सवारी पनि बन्द हुने अवस्थामा नपुग्ला भन्न सकिन्न। नेपाली बजारमा मंगलबार सुनको मूल्यमा भारी गिरावट आएको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघले मंगलबार सुनको मूल्यमा 1700 रुपैयाँले गिरावट आएको जनाएको छ। सोमबार प्रति तोला 88,700 मा कारोबार भएको सुनको मूल्य मंगलबार 87,000 रुपैयाँ निर्धारण गरिएको छ। तेजाबी सुनको मूल्यमा पनि तोलामा 1,700 रुपैयाँले घटेर 86,550 रुपैयाँमा कारोबार भइरहेको छ। सोमबार तेजाबी सुनको मूल्य 88,250 रुपैयाँ कारोबार भएको थियो। यस्तै चाँदीको मूल्य तोलामा 40 रुपैयाँले घटेर 1290 रुपैयाँ निर्धारण भएको छ। गत साता केही दिनदेखि लगातार घट्दै आएको शेयर बजारमा सोमबार करिब 41 अङ्कको सुधार देखिएको भए पनि मंगलबार फेरि नेप्सी सूचक करिब 60 अङ्कले गिरावट आएको छ। मंगलबार नेप्सी सूचक 59.70 अङ्कले घटेर
2455.33 बिन्दुमा झरेको छ भने सेन्सिटिभ इन्डेक्स पनि 9.80 अङ्कले घटेर 443 बिन्दुमा झरेको छ। यस दिन 208 वटा कम्पनीको 1,31,06,738 किता सेयर 6,11,96,38,669 रुपियाँमा खरिद बिक्री भएको छ। कारोबारमा आएका 13 वटा उपसमूह मध्ये व्यापार र होटल उपसमूहको सूचक सकारात्मक देखिएको छ भने बाँकी 11 वटा उपसमूहको सूचक घटेको छ। बुलेटिनको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स। मुलुकभर सार्वजनिक जग्गा अतिक्रमण बढ्दो, सरकारको ध्यान नजाँदा सरकारी जग्गा व्यक्तिको नाममा गर्ने प्रवृत्ति बढ्यो। पेट्रोलियम पदार्थको मूल्य फेरि बढ्यो, नयाँ मूल्य अनुसार पेट्रोल प्रति लिटर 116 रुपियाँ तथा डिजल र मट्टीतेलमा प्रति लिटर 99 रुपियाँ गाए। स्थानीय सरकारमै मौलायो भ्रष्टाचार, नगरपालिकामा तालाबन्दी गर्ने चेतावनी, नगरपालिकाकै असन्तुष्ट पक्षद्वारा भ्रष्टाचारका विरुद्ध अदालतमा मुद्दा हाल्ने तयारी। जनता आवास अन्तर्गत जनकपुरमा पाल र टहरामा गुजारा गर्दै आएका दलित समुदायका स्थानीयले पाए पक्की घर, 124 वटा घर संयुक्त रूपमा हस्तान्तरण। र मंगलबार नेप्से सूचक 59.70 अङ्कले घटेर 2455.33 बिन्दुमा कारोबार, 6,11,96,38,669 रुपियाँको खर्च। बिजनेस टुडे अहिलेलाई यति नै। हेर्दै रहनुहोला बिजनेस प्लस टेलिभिजन। बिजनेस प्लस, बिजनेस फर्स्ट। नमस्ते।